नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यसो तीस रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्बत 2081 साल वैशाख 28 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहनीय साके 1946 नेपाल सम्बत 1144 चौलाथ, इस्वी सम्बत 2024 मे 10 तारिक, विक्रम सम्बत 2081 वैशाख 28 गते शुक्रबार। बारका स्वामी दैत्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर, श्री सूर्य, उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्ष, द्वितीय तिथि बिहान 6:03 उपरान्त, तृतीय तिथि रोहिणी नक्षत्र, अपराह्न 12:51 उपरान्त, मृगशिरा नक्षत्र, अति गण्डयुग, कौलवकरण। आज सूर्योदय बिहान 5:20 हुनेछ भने सूर्यास्त 6:42 हुनेछ। आज चन्द्रमा वृष राशिमा रात्रि 12:46 उपरान्त मिथुन राशिमा रहनेछन्, त्यसैले आज रात्रि 12:46 जन्मिने सबै बच्चाको वृष राशि हुनेछ भने तत्पुरान्त जन्मिने सबै बच्चाको मिथुन राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पूर्वतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:34 अपराह बाह्र बजेर 27 मिनटसम्म हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू, चरबेला बिहान 5:20 बिहान 7 बजेसम्म, लाभ बेला बिहान 7 बजेदेखि बिहान 8:40, अमृत बेला बिहान 8:40 बिहान 10:20, शुभ बेला मध्याह 12:00 अपराह 1:41 र पुनः चर बेला 5:01 साँझ 6:42। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालेको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा सूर्य, बुध र शुक्र ग्रह रहनेछन्, वृष राशिमा चन्द्रमा र बृहस्पति ग्रह रहनेछन्, कन्या राशिमा केतु ग्रह रहनेछन्, कुम्भ राशिमा शनि ग्रह रहनेछन्, मीन राशिमा मङ्गल र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा बोली वचन बाणीको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ। नयाँ नयाँ स्रोतबाट धन आम्दानीहरू भइ नै रहनेछ भने पैतृक धन सम्पत्तिहरूको पनि प्राप्ति हुने सम्भावना रहनेछ। प्राप्त धनलाई सही ढङ्गबाट सदुपयोग र परिचालन गर्ने क्षमता पनि तपाईँसँग रहनेछ। अकस्मात रूपमा धन प्राप्ति पनि भइ नै रहनेछ भने तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। तथापि आफ्नो बोलीको प्रभावलाई पनि केही हदसम्म नियन्त्रण गर्नु तपाईँको लागि उत्तम रहनेछ, अन्यथा बोलीको प्रभावले कुनै ठाउँमा तपाईँ नराम्रोसँग फस्न सक्ने सम्भावना पनि रहनेछ। आँखामा पनि केही स्वास्थ्य समस्या रहन सक्ने सम्भावना रहेको छ भने इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा गर्नु तपाईँको लागि अझ लाभदायक रहनेछ। त्यसै गरी आजको दिनमा तपाईँलाई अन्य स्वास्थ्य समस्याले पनि सताउन सक्दछ, अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुहोला। पारिवारिक मेलमिलापहरूमा पनि वृद्धि हुनेछ, सन्तान पक्षको साथ र सहयोगमा पनि तपाईँलाई वृद्धि भइ नै रहनेछ। विद्यार्थीवर्गको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँ आज महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ भने आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई अवश्य पनि सफलता प्राप्त हुनेछ। त्यसै गरी व्यापार व्यवसायसँग संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजका दिनमा तपाईँले जति पनि व्यापारिक कामहरू गर्नुहुन्छ, व्यापारिक सम्झौताहरू गर्नुहुन्छ, व्यापार विस्तारका लागि लगानीहरू गर्नुहुन्छ, ती सबै कामहरू तपाईँको धन प्रदायक रहनेछन्।
धन प्राप्तिको विभिन्न संयोगहरू बनि नै रहनेछ भने तपाईँको वाणीको प्रभावले तपाईँले आफ्नो व्यापार व्यवसायमा हरेक व्यक्तिहरूलाई व्यापारिक सहकर्मीहरूलाई आफ्नो प्रभावमा पार्न सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नवउद्यमीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय छ। आजको दिनमा तपाईँले व्यापार व्यवसाय सुचारु गर्नुभयो, लगानी गर्नुभयो भने यस्ता लगानीहरूबाट तपाईँले मनग्य धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा तपाईँले जटिलभन्दा जटिल कामहरूलाई पनि सहज ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। तपाईँको बौद्धिकताको खोजी हुनेछ, इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँभन्दा उच्च तहका कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्ति हुने सम्भावना पनि रहनेछ। विशेष गरी आज सरकारी सेवामा रहनुभएका व्यक्तिहरूको लागि सरकारी संयन्त्रको परिचालनबाट मनग्य धन प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो बोलीको प्रभावमा वृद्धि हुनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। तपाईँले लिएका निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि भइ नै रहनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू सबै धन प्रदायक नै रहनेछन्। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अझ बढी सफलता मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिमा तपाईँको शिरमा रहने हुनाले तपाईँलाई आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। श्रीमान श्रीमतीको आत्मीयतामा पनि वृद्धि हुनेछ। एकअर्काको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। सन्तान पक्षसँग पनि तपाईँको अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। आज अकस्मात रूपमा धन प्राप्ति हुने सम्भावना पनि रहनेछ भने पुराना इच्छाहरू जुन तपाईँका अधुरा थिए त्यस्ता इच्छाहरूलाई आज तपाईँले सुचारु गरेर अगाडि बढाउन सक्नुहुनेछ। समाजका लागि महत्त्वपूर्ण काम गर्ने समय आएको छ र समाजको लागि गरिएको कामको तपाईँले उच्च मूल्य प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँलाई लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज बनाएका शैक्षिक योजनाहरूबाट अवश्य पनि शैक्षिक सफलताहरू प्राप्त हुनेछन्। आज महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुने समय रहनेछ। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। व्यापारिक सहकर्मीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले सफलता तपाईँलाई नै मिल्नेछ। व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई माथि हुने गरी आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। विशेष गरी आज तपाईँले आफ्नो व्यापार व्यवसाय विस्तारको लागि लगानीहरू गर्ने चाहनामा हुनुहुन्छ, योजनामा हुनुहुन्छ भने त्यस्ता लगानीहरू अत्यन्तै सही साबित हुनेछन् र त्यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर आजको दिनमा तपाईँले बिजनेस व्यापारहरू सुचारु गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी साथीहरूले पनि तपाईँलाई अत्यन्तै राम्रोसँग साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई आफ्नो कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्ति हुने सम्भावना पनि रहनेछ। राज्य पक्षबाट पनि तपाईँलाई मान सम्मान पदवीहरू प्राप्त हुने सम्भावना रहनेछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको ज्ञान सिप र क्षमता अनुरूप तपाईँले नोकरी प्राप्ति गर्ने सम्भावना रहनेछ।
पहल गर्नुहोला। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। समाजको लागि गरेको तपाईँका हरेक कामहरूको तपाईँले उच्च मूल्य प्राप्त गर्नुहुनेछ। सामाजिक नेतृत्वदायी भूमिका तपाईँले निर्वाह गर्नुपर्नेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व पनि कायम राखिरहन सक्नुहुनेछ भने तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँले सेयर खरिद बिक्रीका लागि लिएका निर्णयहरू सबै निर्णयहरू सही साबित हुनेछन् र तपाईँले मनग्ञ धन लाभ गर्न सक्नुहुनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि अझ बढी सफलता मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा मुद्दा मामला चोटपटक दुर्घटनाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा केही गडबडी हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, अनावश्यक खर्चले तपाईँलाई सताउनेछ भने समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि केही कमी हुनसक्दछ। तपाईँका गोप्य कुराहरू भङ्ग हुने हुनाले तपाईँलाई मानसिक अशान्ति र चिन्ताले सताउनेछ, जसका कारणले तपाईँले आज लिएका हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। अत्यन्तै संयमित र सुरक्षित भएर आजको दिनलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफन्तहरूसँग इष्टमित्रहरूसँग पनि मतभेदहरू भइ नै रहनेछ भने परिवारमा पनि पारिवारिक कलहहरू भइ नै रहनेछ। परिवारमा विशेष गरी श्रीमान श्रीमतीमा केही मतभेदहरू हुनसक्दछ, एकअर्काको साथ र सहयोगमा कमी आउनेछ। सन्तानसँग पनि केही अलिक मतभेदहरू हुनसक्ने सम्भावना रहनेछ। घरभित्रको सामानहरू हराउने चोरी हुने सम्भावना रहनेछ। अकस्मात केही हानि हुनसक्ने सम्भावना पनि रहनेछ। अत्यन्तै सुरक्षित रहनुहोला। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि अलिक प्रतिकूल समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ भने आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई असफलता नै लाग्नेछ। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ भने तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई आज सोचे अनुरूपको साथ नदिन सक्ने सम्भावना रहनेछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ विदेशमै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा केही कमी आउन सक्दछ। तपाईँका गोपनीयताहरू भङ्ग हुने हुनाले तपाईँलाई तपाईँको कर्मथलोमा केही तनाव टेन्सनको वातावरण बन्न सक्दछ भने तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा त्यस्ता निर्णयहरू सबै गलत साबित हुन सक्दछन् र महत्त्वपूर्ण हस्ताक्षर गर्दै हुनुहुन्छ महत्त्वपूर्ण फाइलहरूमा तपाईँले यदि आज हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षरहरूको कारणले तपाईँले दीर्घकालमा केही मुद्दा मामला झैझमेलाहरू पुलिस केसहरू जस्ता अत्यन्तै नकारात्मक परिस्थितिको पनि सामना गर्नुपर्ने हुनसक्दछ। सुरक्षित र संयमित भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको ज्ञान सिप अनुभव र क्षमताको आधारमा तपाईँले जुन पद प्राप्त गर्नुपर्ने हो, जुन नोकरी प्राप्त गर्ने हो, त्यस्ता नोकरीहरू प्राप्त नहुने सम्भावना रहनेछ। तपाईँको अवमूल्याङ्कन हुनसक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्। देश र जनताको लागि तपाईँले राम्रो गर्न खोज्दा खोज्दै पनि तपाईँलाई अपमान र अपयशहरू आइ नै रहन सक्दछन्। राजनीतिक वर्चस्व तपाईँको हातबाट बाहिर जान सक्ने सम्भावना पनि त्यति नै रहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूले तपाईँलाई हानि नोक्सानी बेहोर्नुपर्ने सम्भावना रहनेछ। ऋणको मात्रामा वृद्धि गराउन सक्दछ, ख्याल गर्नुहोला। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउनु भयो भने यस्ता नकारात्मक कुराहरूबाट केही हदसम्म तपाईँलाई सुरक्षा प्रदान गर्नेछ। कर्कट राशि।
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि एघारौँ स्थानमा लाभ स्थानमा इच्छापूर्तिको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। आज तपाईँलाई तपाईँको कर्मको पनि साथ मिल्नेछ। तपाईँले गरेका हरेक कामहरूको तपाईँले उच्च मूल्य प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा धन प्राप्त पनि भइ नै रहनेछ। नयाँ नयाँ स्रोतबाट पनि आज तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। पुराना डुबेका धनहरू प्राप्ति गर्ने योजनामा हुनुहुन्छ भने पनि आजको दिनको पहलबाट तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। पुराना अपुरा इच्छाहरू पनि आज पुरा हुने समय रहेकोले पहल गर्नु जरुरी देखिन्छ। त्यसै गरी आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। पारिवारिक जमघटहरू पनि भइ नै रहनेछन्। पारिवारिक सदस्यहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। विशेष गरी श्रीमान श्रीमती बिच आत्मीयता बढेर जानेछ। एकअर्काप्रतिको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। आजको दिनको योजनाबाट तपाईँलाई भविष्यमा अत्यन्तै शक्तिशाली पुत्र सन्तान हुने सम्भावना पनि रहेको छ। आज तपाईँलाई विशेष धार्मिक र शैक्षिक क्षेत्रहरूको कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई मिलिने रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ भने तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा आज सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। व्यापार व्यवसायको क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। व्यापारिक सम्झौताहरू गर्दा तपाईँ आफू माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज व्यापार विस्तारको लागि गर्ने हरेक लगानीहरू पनि तपाईँको लागि अत्यन्तै शुभफलदायक समय रहनेछन् र आज गरिएका लगानीबाट तपाईँलाई दीर्घकालसम्म धनलाभ भइ नै रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर आफ्नो व्यावसायिक जीवन सुचारु गर्न खोज्नुभएका व्यक्तिहरूका लागि पनि नव उद्यमीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहेको हुनाले निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले गरेका हरेक कामहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। सरकारी क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि सरकारी संयन्त्रको लाभ अवश्य पनि प्राप्त भइ नै रहनेछ। सरकारबाट तपाईँलाई पुरस्कार प्राप्त हुने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको सिपको अनुभवको क्षमताको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना पनि रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन्। तपाईँको राजनीतिक उचाइमा वृद्धि हुनेछ र तपाईँले आफ्नो राजनीतिक वर्चस्व पनि कायम राखिरहन सक्नुहुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन् र सेयर बजारको खरिद बिक्रीबाट तपाईँलाई मनज्ञ लाभ प्राप्त भइ नै रहनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा रहेकोले चन्द्रदेवलाई या महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिलि नै रहनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि दशम स्थानमा कर्म स्थानमा राज्यको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले गरेका हरेक कामको आज तपाईँले उच्च मूल्य प्राप्त गरि नै रहनुहुनेछ। आफ्नो मेहनतबाट पौरखबाट हरेक क्षेत्रमा तपाईँले आज सफलता प्राप्त गरि नै रहनुहुनेछ। आज राज्यबाट पनि तपाईँलाई लाभ प्राप्त हुने सम्भावना रहनेछ। राज्यबाट प्रमोसन या पदोन्नति प्राप्त हुने सम्भावना, राज्यबाट पुरस्कार प्राप्त हुने सम्भावना रहनेछ भने जनताको लागि गरिएको सानोभन्दा सानो कामबाट पनि तपाईँले उच्च मूल्य प्राप्त गर्नुहुनेछ। जनताको इज्जत मान प्रतिष्ठा प्राप्त गरि नै रहनुहुनेछ। आमाको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई अवश्य पनि सफलता मिलि नै रहनेछ। पारिवारिक मेलमिलाप पनि भइ नै रहनेछ। मिष्टान्न भोजनको पनि सम्भावना रहनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि भइ नै रहनेछ। समाजको लागि अथवा आफ्नो कर्म थलोको लागि तपाईँले लामा छोटा दूरीका यात्राहरू गर्नुपर्ने पनि हुन सक्दछ र त्यस्ता यात्राहरूमा तपाईँलाई अवश्य पनि सफलता हुनेछ।
त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक शैक्षिक निर्णयहरू सही साबित हुनेछन्। उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने आज बनाएको उच्च शिक्षाको योजनाबाट तपाईँलाई दीर्घकालमा उच्च शैक्षिक डिग्री प्राप्त हुनेछ भने आज महत्त्वपूर्ण परीक्षाहरूमा पनि तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त भइ नै रहनेछ। भाग्यको पनि आज तपाईँलाई साथ प्राप्त हुने हुनाले महत्त्वपूर्ण कामहरूको थालनी गर्नु आज तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले कुनै महत्त्वपूर्ण सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापारिक साझेदारहरूको साथ र सहयोगमा महत्त्वपूर्ण काममा तपाईँलाई सफलता मिल्नेछ। व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई नै लाभ भइ नै रहनेछ। आफ्नो व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि सही साबित हुनेछन् र त्यस्ता लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ निर्धक्क भएर आज लगानी गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो कर्मथलोमा सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त गरि नै रहनुहुनेछ भने तपाईँले लिएका निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। जटिलभन्दा जटिल कामलाई पनि सहज ढङ्गबाट तपाईँले सम्पादन गर्न सक्ने क्षमता तपाईँसँग रहनेछ। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई त्यस्ता हस्ताक्षरहरूबाट तपाईँले लिएका निर्णयहरूबाट दीर्घकालमा इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि सोचे अनुरूप नोकरी प्राप्त गर्ने सम्भावना रहनेछ। विशेष गरी आज तपाईँ सरकारी जागिरको परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने त तपाईँलाई सोचेको भन्दा पनि बढी तपाईँलाई सफलता मिल्नेछ भने राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले राजनीतिका लागि गरेको योगदान को आज उच्च मूल्य प्राप्त गर्नुहुनेछ। जनताको लागि गरेको तपाईँको योगदानले तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नेछ भने तपाईँले लिएका निर्णयहरू देश र जनताको हितमा रहनेछन्। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर लगानी गर्न सक्नुहुनेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले बिहान उदाउँदो सूर्यलाई जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा रहने हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली समय रहनेछ। आजको दिनमा तपाईँले महत्त्वपूर्ण कामहरूमा सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। लामा छोटा दूरीका यात्राहरू पनि अवश्य पनि हुनेछन्। महत्त्वपूर्ण काम गर्दा बुवा र गुरुवर्गको साथ र सहयोगमा गर्नुभयो भने तपाईँलाई अझ बढी भाग्यको साथ मिलिने रहनेछ। गरेका कामहरूमा उच्च मूल्य प्राप्त गर्नुहुनेछ भने समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। आफन्तहरूको इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने श्रीमान श्रीमती बिचको आत्मीयतामा पनि वृद्धि हुनेछ। एकअर्काप्रतिको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि आज तपाईँलाई वृद्धि भइ नै रहनेछ। अकस्मात रूपमा धन प्राप्त हुनेछ। आज धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई मिलि नै रहनेछ। लामा आफ्ना छोटा दूरीका अत्यन्तै महत्त्वपूर्ण यात्राहरू पनि भइ नै रहनेछन्। त्यसै गरी आज तपाईँले गरेका हरेक कामहरूमा सफलता प्राप्त गर्ने हुनाले आज पुराना रोकिएका कामहरूको थालनी गर्नु तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई उच्च शिक्षाको डिग्री अवश्य पनि प्राप्त हुनेछ भने महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। मनज्ञ धनलाभ प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। व्यापारिक सहकर्मीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। साझेदारहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल भइदिनाले तपाईँले आफ्नो व्यापारिक क्षेत्रमा आफ्नो व्यावसायिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ।
त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको बलले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँले लिएका अफिसियल निर्णयहरू सही साबित हुनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोगमा महत्त्वपूर्ण काममा तपाईँलाई सफलता मिल्नेछ। जटिलभन्दा जटिल कामलाई पनि तपाईँले आफ्नो बौद्धिकताले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि सरकारी संयन्त्रको परिचालनबाट मनग्य धन लाभ गर्न सक्ने सम्भावना पनि रहनेछ भने सरकारबाट पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि तपाईँको ज्ञान, शैक्षिक योग्यता, क्षमताभन्दा पनि भाग्यको बलले तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू देश र जनताको लागि अत्यन्तै महत्त्वपूर्ण रहने हुनाले तपाईँले आफ्नो राजनीतिक वर्चस्वलाई चाहिँ कायम राखिरहन सक्नुहुनेछ। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, राजनीतिक सम्झौताहरू भने पनि तपाईँलाई अत्यन्तै लाभदायक रहनेछ। सेयर बजारको कारोबारी हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको बलले, भाग्यको साथले तपाईँले मनग्य धन लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुद्ध देवतालाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूमा अगाडि बढाउँदा तपाईँलाई भाग्यको बल अझ बढी मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा दुःख कष्ट पीडाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुनसक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउनेछ। त्यसै गरी अनावश्यक खर्चले पनि आज तपाईँलाई सताउनेछ। मनमा एक किसिमको डर, आत्मग्लानी भए नै रहनेछ, जसका कारणले तपाईँले लिने जति पनि निर्णयहरू छन् सबै निर्णयहरू गलत साबित हुन सक्दछन्। अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। समाजमा तपाईँको अपमानित हुनुपर्ने हुनाले समाजका आफन्तहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। श्रीमान श्रीमती बिचको आत्मीयतामा पनि कमी आउनेछ भने सन्तान पक्षसँग पनि अत्यन्तै नकारात्मक परिस्थितिको सिर्जना हुन सक्दछ। विद्यार्थी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय नै रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँको मेहनत अनुसार तपाईँलाई सफलता हात लाग्ने छैन भने तपाईँले लिएका शैक्षिक निर्णयहरू गलत साबित हुन सक्दछन्। आज बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई दीर्घकालमा शैक्षिक उपलब्धि हासिल हुने सम्भावना अत्यन्तै कम रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँलाई व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको चुनौती बेहोर्नुपर्नेछ भने आफ्नै व्यापारिक साझेदारहरूको सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। तपाईँको व्यापार व्यवसायमा केही कलहको वातावरण पनि सिर्जना हुन सक्दछ। तपाईँले कुनै महत्त्वपूर्ण व्यावसायिक सम्झौताहरू गर्दाखेरिमा तपाईँलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ बाध्य हुनुहुनेछ। त्यसै गरी आफ्नो व्यापार व्यवसाय विस्तारका लागि गरिने लगानीहरू पनि गलत ठाउँमा लगानी पर्नेछन्, जसका कारणले तपाईँलाई ऋणमा वृद्धि हुने र नोक्सानी बेहोर्नुपर्ने समय रहनेछ। त्यसर्थ महत्त्वपूर्ण लगानीहरू आज नगर्नु तपाईँको लागि लाभदायक रहनेछ भने आजको दिनबाट व्यापार व्यवसायमा लगानी गरी व्यापार व्यवसायको क्षेत्रमा प्रवेश गर्न चाहनुभएका व्यक्तिहरूको लागि पनि आज प्रतिकूल समय रहने हुनाले आजको दिनमा महत्त्वपूर्ण कामको थालनी नगर्नु राम्रो हुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण फाइलमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने याद गर्नुहोला, तपाईँलाई भविष्यमा मुद्दा मामला झैझमेलामा फसाउने निर्णय हुनेछन्। तसर्थ त्यस्ता निर्णयहरू आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। सहकर्मी साथीहरूले पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा धकेल्न सक्ने सम्भावना रहनेछ। अत्यन्तै संयमित भएर काम गर्नुहोला, आफ्नो गोपनीयतामा चाहिँ अत्यन्तै ख्याल गर्नुहोला। तपाईँले सहज कामहरूलाई पनि अत्यन्तै जटिल बनाउनुहुनेछ। तपाईँले गरेका कामहरूमा त्रुटिहरू हुन सक्दछन्। उच्च पदस्थ कर्मचारीले तपाईँलाई केही आरोप लगाउन सक्ने सम्भावना पनि रहनेछ। सरकारी कर्मचारीहरूलाई पनि सरकार पक्षबाट तपाईँलाई केही आरोप प्रत्यारोपको सामना गर्नुपर्ने हुनसक्दछ भने तपाईँलाई मुद्दा मामला झैझमेलामा फस्न सक्ने भएकोले सुरक्षित रहनुहोला। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँलाई सफलता हात लाग्ने सम्भावना अत्यन्तै कम रहनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँलाई राजनीतिक आरोप लाग्न सक्दछ।
तपाईँले लिएका निर्णयहरू देश र जनताको हितमा नभई प्रतिकूल भइदिनाले तपाईँको राजनीतिक उचाइमा केही कमी आउनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त आज अत्यन्तै खराब परिस्थिति रहेकोले तपाईँले सकभर आज सेयर खरिद बिक्रीका निर्णय नगर्नु तपाईँको लागि सुरक्षित रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा नकारात्मक परिस्थितिहरूलाई केही हदसम्म तपाईँले कम गर्न सक्नुहुनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै लाभदायक समय रहेको छ। पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, गरेका कामहरूमा अत्यन्तै ठुलो सफलता हात लाग्नेछ, अकस्मात रूपमा धन प्राप्ति हुनेछ, आफन्त इष्टमित्रहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ, पारिवारिक जमघटहरू भइ नै रहनेछन्, मिष्टान्न भोजनको सम्भावना बढेको छ भने विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोगमा वृद्धि हुने हुनाले एक अर्काप्रतिको उन्नति प्रगतिमा तपाईँको साथ अवश्य पनि रहनेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो समय रहनेछ, सन्तान पक्षको उन्नति प्रगतिले तपाईँको मन अत्यन्तै हर्षित रहनेछ। लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कनुपर्ने सम्भावना पनि रहनेछ र त्यस्ता यात्राहरू तपाईँको लागि अत्यन्तै मनोरञ्जनपूर्ण रहनेछन्। त्यसै गरी आजको दिनमा तपाईँले लिएका हरेक निर्णयहरूमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले सोचे अनुरूपको सफलता हरेक क्षेत्रमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिएका निर्णयहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँको व्यापारिक वर्चस्वमा वृद्धि हुनेछ, व्यापारिक सहकर्मीहरू साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँले महत्त्वपूर्ण सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज व्यापार विस्तारका लागि गरिने हरेक लगानीहरू अत्यन्तै सही साबित हुनेछन् र यस्ता लगानीहरूबाट दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न चाहनुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, निर्धक्क भएर आफ्नो व्यापार व्यवसाय थालनी गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँको बौद्धिकताको कारणले तपाईँको कर्मथलोमा आइपरेका जटिल समस्याहरूलाई तपाईँले सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ, सहकर्मी साथीहरूले तपाईँलाई अत्यन्तै ठुलो साथ र सहयोग दिइ नै रहनेछन्, इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, तपाईँको कर्मथलोमा तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्, पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त सरकारी संयन्त्रको परिचालनबाट लाभ प्राप्त गर्ने अत्यन्तै राम्रो समय रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले सोचे अनुरूपभन्दा पनि अझ माथि गएर तपाईँलाई ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन्, तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनलाई चाहिँ अत्यन्तै सही साबित हुने समय रहनेछ। तपाईँले देश र जनताको लागि लिएका हरेक निर्णयहरू सही साबित हुनेछन् र तपाईँको राजनीतिक उचाइमा वृद्धि भइ नै रहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ, तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवताको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अझ बढी सफलता मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटना मुद्दा मामला झै झमेलाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, समाजमा इज्जतमान प्रतिष्ठामा कमी आउनेछ, बौद्धिकता हुँदाहुँदै गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ, मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ, गोपनीयता भङ्ग हुने कारणले मनमा अत्यन्तै चिन्ता छाइ नै रहनेछ, मनमा अशान्ति र डर रहि नै रहनेछ, अत्यन्तै संयमित र सुरक्षित भएर आजको दिनमा तपाईँले पाइलाहरू अगाडि बढाउनु पर्ने हुनेछ।
तथापि तपाईँ माओली पक्षको साथ र सहयोगमा काम गर्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ अथवा तपाईँ विदेशमै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै ठुलो सफलता मिलि नै रहनेछ। आज शत्रु पक्षले तपाईँलाई अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने हुनाले अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। त्यसै गरी विद्यार्थीवर्गको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। प्रतिकूलताको माझबाट तपाईँले आफ्ना शैक्षिक गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनु पर्नेछ भने पारिवारिक कलहले पनि तपाईँको मन अत्यन्तै अशान्ति बनाउनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि कमी आउनेछ। सन्तान पक्षसँग पनि मतभेदहरू भइ नै रहनेछन्। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ भने आफ्नै व्यापारिक सहकर्मी साथीहरूको पनि साथ र सहयोगमा आज तपाईँलाई कमी आइ नै रहनेछ। आज तपाईँले व्यापार विस्तारका लागि गर्ने लगानीहरू अत्यन्तै प्रतिउत्पादक हुन सक्दछन्। अत्यन्तै गलत ठाउँमा पर्न सक्ने रहे सम्भावना भएकोले अत्यन्तै संयमित भएर नाफा नोक्सानको हिसाब किताब राम्रोसँग गरेर मात्रै लगानी गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ भने आजको दिनमा व्यापार व्यवसायमा लगानी गरेर व्यापार व्यवसाय क्षेत्रमा प्रवेश गर्न चाहनुभएका व्यक्तिको लागि आज अत्यन्तै प्रतिकूल समय रहेको हुनाले आजको दिनमा व्यापार व्यवसायमा सुचारु नगर्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको केही अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुनेछ। तपाईँले भने सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले पनि तपाईँलाई अब मूल्याङ्कन गर्नेछन्। तपाईँको कामको कदर नगर्ने सम्भावना रहनेछ भने तपाईँले गरेका काममा पनि केही त्रुटिहरू देखिन सक्दछन्। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यो हस्ताक्षरको कारणले तपाईँलाई भविष्यमा दीर्घकालमा मुद्दा मामला झैझमेलामा फँसाइरहन सक्ने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। तपाईँको ज्ञानको सिपको क्षमताको उच्च मूल्याङ्कन नहुने सम्भावना रहनेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्दछ। तपाईँले लिएका निर्णयहरू देश र जनताको विरुद्धमा हुन सक्दछन् र तपाईँको राजनीतिक उचाइमा केही कमी आउनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयबाट तपाईँलाई हानि नोक्सानी सिवाय अरू केही पनि हुने छैन। तसर्थ महत्त्वपूर्ण निर्णयहरू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएकोले देवगुरु बृहस्पतिको भगवान् विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चमी स्थानमा ज्ञान स्थानमा शिक्षा स्थानमा सन्तान स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली समय रहनेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सन्तानको उन्नति प्रगतिले तपाईँको मन अत्यन्तै हर्षित भइ नै रहनेछ। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा वृद्धि हुनेछ। एकअर्काप्रतिको आत्मीयतामा वृद्धि हुनेछ। तपाईँको मन अत्यन्तै हर्षित रहनेछ। समाजका इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आज शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउनु पाउने सौभाग्य पनि तपाईँलाई मिलि नै रहनेछ। आजको दिनको पहलबाट तपाईँलाई भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि अत्यन्तै बढिरहनेछ। त्यसै गरी विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक शैक्षिक क्रियाकलापहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। शैक्षिक योजनाहरू बनाउनु भयो भने शैक्षिक डिग्री त अवश्य पनि प्राप्त गर्नुहुनेछ। परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि लाभ र सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ र त्यस्ता निर्णयहरूबाट तपाईँलाई भविष्यमा दीर्घकालसम्मका लागि लाभ प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण मिटिङहरूमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ।
व्यापारिक सहकर्मीहरूको साझेदारहरूको साथ र सहयोग त प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँको व्यापार अनुकूल भइदिनाले तपाईँले नै आफ्नो व्यापारिक क्षेत्रको नेतृत्व यहाँ लिइरहन सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँको बौद्धिकता झल्किने हुनाले तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठाको मा वृद्धि हुनेछ, तपाईँको बौद्धिकताको खोजी हुनेछ, सहकर्मी साथीहरूको साथ र सहयोगमा वृद्धि भइ नै रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, सिप, अनुभव, क्षमताभन्दा माथि गएर तपाईँलाई आज सफलता प्राप्त भइ नै रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले देश र जनताका लागि लिएका हरेक निर्णयहरूमा तपाईँको बौद्धिकताको कारणले त्यस्ता निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। देश र जनताको लागि गरिएको सानोभन्दा सानो कामबाट पनि तपाईँलाई उच्च मान सम्मान प्राप्त भइ नै रहनेछ। राजनीतिक वर्चस्व तपाईँले कायम राखिरहन सक्नुहुनेछ भने तपाईँलाई राजनीतिक संयन्त्रको पनि लाभ भइ नै रहनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनिदेवता भएकोले शनिदेवतालाई पूजा आराधना गरेर भगवान् महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई भाग्यको बलमा अझ वृद्धि हुनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा आमाको स्थानमा जनताको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई मिश्रित फल दिनेछ। पहिलो त सुख भोग विलासको स्थानमा चन्द्रमाको गोचर रहँदा तपाईँको ध्यान, मन, मस्तिष्क सुख भोग विलासतिर लम्किनेछ। तपाईँलाई भौतिक सुख सुविधाहरू त प्राप्त भइ नै रहनेछन्, तथापि तपाईँको अनावश्यक खर्चमा पनि वृद्धि हुनेछ। वाहन सुख प्राप्त हुनेछ, गाडीहरू खरिद गर्दै हुनुहुन्छ, सवारी साधन खरिद गर्दै हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि रहनेछ र त्यस्ता योजनामा हुनुहुन्छ भने आज पहल गर्नु तपाईँको लागि राम्रो रहनेछ। पारिवारिक जमघटहरू पनि भइ नै रहनेछन्, तथापि परिवारमा केही कलहहरूको मतभेदहरूको सामना पनि तपाईँले गर्नुपर्नेछ। घरमा केही चोरी हुने सम्भावना पनि रहनेछ, आफ्नो सामानको सुरक्षा गर्न नबिर्सिनुहोला। त्यसै गरी तपाईँका नोकर चाकरहरूले पनि तपाईँलाई साथ र सहयोग नदिने सम्भावना बढेको छ। तपाईँको केही गोपनीयता भङ्ग हुन सक्ने सम्भावना रहने हुनाले अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। समाजमा इष्टमित्रहरूसँग पनि केही मतभेदहरू रहन सक्दछन्। त्यसै गरी विद्यार्थीवर्गका लागि त अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थीवर्गले लिएका हरेक शैक्षिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले आज बनाएका योजनाबाट भविष्यमा उच्च शिक्षाको डिग्री प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। व्यापार विस्तारको लागि महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ। तथापि तपाईँका व्यापारिक सहकर्मी साथीहरूसँग व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू मनमुटावहरू भने अवश्य पनि रहनेछन्। त्यसै गरी प्रतिस्पर्धीहरूले लिएका निर्णयहरू पनि तपाईँ अनुकूल भइदिनाले तपाईँलाई धनलाभ त भइ नै रहनेछ, तथापि तपाईँका जुन प्रतिस्पर्धी अथवा व्यापारिक जुन पार्टीहरू छन् त्यस्ता पार्टीहरूसँग तपाईँका केही मतभेदहरू अवश्य पनि रहनेछन्, झै झगडाहरू हुन सक्ने सम्भावना पनि रहनेछ। कर्मचारी वर्गका लागि पनि मध्यम खालको समय रहनेछ। सहकर्मी साथीहरूसँग केही मतभेदहरू हुन सक्दछ, तथापि मतभेदका बावजुद पनि उहाँहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। उच्च पदस्थ कर्मचारीले पनि तपाईँले गरेको कामको कदर गर्नेछन्, तपाईँलाई प्रमोसन हुन सक्ने सम्भावना पनि रहनेछ। जनताको लागि गरिएको काममा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, जनताले तपाईँको कामको उच्च कदर गर्नेछन्। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनतासँग केही मतभेदका बावजुद पनि तपाईँले गरेको जनताको पक्षको कामले तपाईँको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई
मनज्ञ धन प्राप्त भइ नै रहनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा, पराक्रम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज अलिक बढी परिश्रम गर्नुपर्ने समय रहनेछ। त्यस्तो परिश्रम तपाईँको शारीरिक या मानसिक दुवै किसिमको हुनसक्दछ। सानोभन्दा सानो सफलताको लागि पनि तपाईँले ठुलोभन्दा ठुलो मेहनत, भागदौड र परिश्रम गर्नुपर्नेछ। आज भाग्यको बलमा भन्दा पनि आफ्नो मेहनतको बलमा मात्रै तपाईँलाई सफलता प्राप्त हुनेछ। लामा तथा छोटा दुरीका यात्राहरू पनि हुनसक्दछन् र त्यस्ता यात्राहरूमा सुरुका समयमा केही परेशानीहरू पनि तपाईँले अवश्य पनि बेहोर्नु पर्नेछ। भाइ बहिनीहरूको साथ र सहयोगमा पनि केही कमी आउनेछ, तथापि उहाँहरूको साथ र सहयोगमा कामहरू गर्नुभयो भने तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। त्यसै गरी आज पारिवारिक बेमेल कलह पनि तपाईँको जीवनमा भइ नै रहनेछ। सन्तान पक्षसँग पनि केही मतभेदहरू अवश्य पनि हुनेछन्, जसका कारणले तपाईँको मनमा अत्यन्तै ग्लानि हुनेछ, चिन्ता हुनेछ, एक किसिमको मनभित्र डर र भय भइ नै रहनेछ, जसका कारणले तपाईँले लिएका हरेक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना पनि अत्यन्तै धेरै रहनेछ। जस तसर्थ तपाईँले महत्त्वपूर्ण निर्णयहरू नगर्नु तपाईँको लागि सुरक्षित रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले लिएका शैक्षिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने पनि आज योजना बनाउनु भयो भने तपाईँलाई उच्च शिक्षा प्राप्त नहुने सम्भावना रहनेछ। महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि सोचे अनुरूपको सफलता प्राप्त हुने छैन भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने अत्यन्तै संयमित र सुरक्षित भएर गर्नुहोला, अन्यथा तपाईँले लिएका निर्णयहरू गलत साबित हुन सक्छ। सम्झौताहरू गर्दाखेरिमा आफूलाई घाटा हुने गरी, नोक्सान हुने गरी तपाईँले सम्झौता गर्न विवश हुनुहुनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिएको निर्णय तपाईँलाई अत्यन्तै प्रतिउत्पादक रहनेछ भने सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि आज कमी हुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोगमा पनि आज तपाईँलाई कमी भइ नै रहनेछ। नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ। तपाईँले लिएका निर्णयहरू गलत निर्णय हुनेछन्। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने संयमित रहनुहोला, भविष्यमा मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको अब मूल्याङ्कन गर्नेछन् र तपाईँ जुन पुरस्कारको, जुन पदोन्नतिको दावेदार हुनुहुन्थ्यो त्यस्ता पदोन्नति या पुरस्कारबाट तपाईँलाई वञ्चित गराइने सम्भावना पनि रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि तपाईँको ज्ञान, सिप, क्षमता, योग्यता अनुरूप तपाईँले सफलता हात लाग्ने सम्भावना कम रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले लिएका निर्णयहरू देश र जनताको विरुद्धमा रहनेछन्। तपाईँको राजनीतिक वर्चस्वमा पनि कमी आउनेछ। तपाईँले आफ्नै गलत निर्णयको कारणले आफ्नो राजनीतिक वर्चस्व गुमाउन सक्ने सम्भावना रहनेछ। तसर्थ अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना राजनीतिक निर्णयहरू अगाडि बढाउनुहोला। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहने हुनाले तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू तपाईँका लागि प्रतिउत्पादक रहन सक्दछन्। तसर्थ महत्त्वपूर्ण निर्णयहरू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहने हुनाले तपाईँले महत्त्वपूर्ण कामहरू गर्दा भगवान् विष्णुको पूजा आराधना गरेर, देवगुरु बृहस्पतिको पूजा आराधना गरेर कामहरू सुचारू गर्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ।